नमस्कार, घर आँगनको पर्खाइमा बस्नुभएको हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई धेरै धेरै हार्दिक स्वागत गर्न चाहन्छौँ मनैदेखि हृदयदेखि नै। र हिमालय टिभी एसडीको प्रस्तुति कार्यक्रम घर आँगनमा आज तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु म पार्वती, र हामी आउने गर्छौँ सधैँ सधैँ हरेक दिन दिउँसो 12 बजेको हिमालय फटाफट समाचारपछि तपाईँहरूको साथमा करिब 1 बजेसम्म हामी यात्रा गर्ने गर्छौँ, रमाइलो गर्ने गर्छौँ, तपाईँसँगै रहने गर्दछौँ। र आजको यो यात्रामा पनि तपाईँले हामीलाई पक्कै पनि साथ दिनुहुनेछ आशा मनभरि तनभरि सङ्घालेका छौँ। र कार्यक्रम अवधिभरि हेरेर साथ दिनुहोला। आज विशेष गरेर गुड फ्राइडे मनाउने गर्छौँ हामी कलाकारहरूसँग, होइन? त्यही भएर आज पनि एकजना अतिथिलाई निम्ताइसकेका छौँ, हाम्रो घर आँगनमा पाल्नु भइसक्नु भएको छ। र आजको अतिथि को हुनुहुन्छ भनेर भन्नुहुन्छ भने उहाँको नामै काफी छ, म धेरै उहाँको बारेमा परिचय दिन पर्दैन, मैले त्यति धेरै कष्ट गर्नु पर्दैन मैले, होइन? तपाईँहरूले मजाले चिन्नुहुन्छ र तपाईँहरूले मन पराउनु भएको एउटा गायिका हुनुहुन्छ, तपाईँहरूले धेरै उहाँको गीतहरू मन पराउनु भएको छ, मान्छे पनि मन पराउनु भएको छ, राम्री हुनुहुन्छ, होइन? र उहाँको भर्खरै मात्र बजारमा नयाँ गीत आएको छ, गीतको बोल पनि म अहिले भन्दिनँ, एकैछिनमा राख्छु, होइन? र उहाँको नामै काफी छ र लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा उहाँले गर्नुभएको योगदान तथा कामै काफी छ, होइन? आजको लागि उहाँको परिचय दिनुपर्दा र कार्यक्रमको सुरुवातमा मैले उहाँको नयाँ गीत भनेको थिएँ, त्यही नयाँ गीत म सुरुवातमा तपाईँलाई स्वागत स्वरूप राख्न चाहन्छु र उहाँलाई सोही गीतबाट उहाँलाई पनि म विशेष स्वागत गर्न चाहन्छु। त्यसपछि आजको अतिथि को हुनुहुन्छ भनेर हामी उहाँसँग एकैछिन कुराकानी गर्नेछौँ। यो गीत हेरेर पनि तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ। हामी एकैछिनमा आउँछौँ, हेर्दै गर्नुहोस्। हजुर, कार्यक्रम घर आँगनमा फेरि पनि धेरै धेरै स्वागत छ तपाईँलाई। अब भने हाम्रो पाहुनालाई स्वागत गर्ने बेला भइसकेको छ र गीत पनि अघि हेरिसक्नु भएको छ, निकै सुन्दर म्युजिक भिडियो हाम्रो प्रकाश भट्टजीले गर्नुभएको यो निर्देशन, होइन? निकै राम्रो छ, प्रशंसा गर्न लायक छ यो गीत पनि। र त्यसै गरी गायन गायकीमा गायक गायकीमा हुनुहुन्छ हाम्रो आजको अतिथि, होइन? र उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, बाँकी कुराकानी उहाँसँगै गर्छु म, होइन? दोहोरो कुराकानी स्वागत छ। नमस्कार सम्पूर्ण यो घर आँगन हेरेर बस्नुभएको सम्पूर्ण सबैजनालाई नमस्कार। अब म भन्नुपर्दा चाहिँ लोकदोरी गायिका सरिता कार्कीले चिनिन्छु र तपाईँका गीतहरू पनि सबै दर्शकहरू चिन्नुहुन्छ, मन पराउनु भएको छ, होइन? पछिल्लो समय भर्खर मात्र आएको लाउँछ माया निकै चल्यो, ट्रेन्डिङमा पनि पर्यो, होइन? हजुर, परिरहेको एक किसिमको सफलता हासिल गरिसकेको छ यो गीतले। यसको लागि तपाईँलाई धेरै धेरै बधाई, होइन? र आगामी दिनको लागि शुभकामना पनि। र कतिको खुसी हुनुहुन्छ? एकदमै खुसी छु, धेरै वर्ष हजुर 1 वर्षको ग्यापमा चाहिँ यो गीत आएको, बजारमा ल्याएको, होइन? छोटो समयमा नै एकदमै, अब 1 हप्ता भयो रिलिज भएको, होइन? 1 मिलियन एकदमै खुसी, हामी सम्पूर्ण टिम नै खुसी छौँ, एकदमै राम्रो बनेको छ हाम्रो काम, सबैजनाले मेहनत गरेका थियौँ, होइन? राम्रो भएको छ। र शिव हमालसँगको पहिलो चोटि तपाईँले गर्नुभएको गीत यहाँ पनि कति रुनु छ त्यति बेलाको सोलो गीतको एकदम त्यो हुन्छ नि माहौल थियो, एकदम सोलो गीत सेन्टिमेन्टल गीतहरू प्रायः सुन्नुहुन्थ्यो लोक गीतमा, लोक दोहोरी गीतमा, होइन? त्यति बेला त्यो गीत तपाईँले गर्नुभयो पहिलोचोटि शिव हमालसँग काम, र त्यति बेला पनि राम्रो सफलता हासिल गर्नुभयो, अवार्डहरू पनि जित्नुभयो त्यो गीतबाट, र नवगायिकाको रूपमा, अनि गीतले धेरै राम्रो तपाईँलाई हुन्छ नि यहाँसम्मको स्थान यो खुट्किलो चढ्नमा त्यो गीतले पनि धेरै हुन्छ नि तपाईँलाई धेरै सहयोग गरेको छ, होइन? शिव हमालसँग त्यो पहिलो सहकार्यबाट यहाँसम्म आइपुग्दा आज पनि शिव हमाल दाईसँगको सहकारीबाट फेरि सफलता हासिल गरिसक्नु भएको छ, एक किसिमको हुन्छ नि सफलताको स्वाद तपाईँले चाखिसक्नु भएको छ, कतिको कस्तो खालको खुसी भइरहेछ अहिले चाहिँ? खुसी त हुनुहुन्छ अवश्य पनि। अब त्यति बेला कति रुनु छर गरेको थियो शिव, त्यो नै मेरो पहिलो एल्बम, अनि मलाई सरिता कार्की भनेर चिनाएको, अनि मैले विभिन्न अवार्डहरू जितेको गीत पनि थियो त्यो, होइन?
अब त्यति बेला सिआरबिटीको समय थियो, सिआरबिटी पिआरबिटी थियो होइन, युट्युबमा चाहिँ कमै मान्छेहरूले युट्युबको त्यति बेला प्रचलन खासै थिएन. अब त्यति बेला हिट हिट भएका गीतहरू नि अहिले हेर्दाखेरि 1,00,000-2,00,000 गए, त्यो चाहिँ हामीले हेर्न सकिन्छ होइन. अहिले 25-20 पनि मेरो गीतहरू चलेका हुन्, विरय कार्की दाईसँग गरेका मेरो गीतहरू, सहकार्य तपाईँको विरय कार्की अनि एकनारायण भण्डारी दाईसँग पनि मैले सहकार्य गरेँ, उहाँले बनाएको गीतको खोलीमा जलुका, अनि त्यसपछि तिसको गीत हर हर महादेव एकदम सफल भएका थिए होइन. अनि त्यसपछि विरय कार्की दाईसँग पनि मैले गरेँ, मायालु हजार र जुनकिरी, त्यति बेला पनि सफल भएका थिए होइन, त्यो बेलामा सफल भएका थिए र त्यति बेला यहाँसम्म आउँदा चाहिँ अहिले चाहिँ अब युट्युब, गाउँ गाउँ पनि युट्युब होइन, यो चाहिँ युट्युबको कमाल भन्नुपर्छ होइन. अब रिलिज हुने बित्तिकै सबैजनाले हेर्ने होइन, अलिक छिट्टो समयमा चाहिँ चर्चामा आउने चाहिँ युट्युबको कारण पनि हो, अहिले सजिलो हजुर त्यो कारण भनेर. कस्तो खालको हौसला दिएको छ यो सफलताले तपाईँलाई? एकदमै अब एक वर्षको ग्याप पछि नयाँ एल्बम ल्याएको, अनि छोटो समयमा चाहिँ फेरि चर्चित पनि भइदियो, श्रोता दर्शकको मनमा बस्न सफल भयो, एकदमै खुसी, एकदमै खुसी लागिरहेछ. यो खुसीले अब के गर्न तपाईँलाई हौसला दिएको छ भन्नु मात्रै बुझ्न खोजेको मैले, होइन अब यस्तो अब के गर्नु भन्नु. त्यही त, राम्रो गीत सङ्गीत भयो भने श्रोता दर्शकले त्यतिकै पनि मन पराउनु हुँदो रहेछ होइन, अनि त्यो रहेछ गर्नुभएको थियो यो गीतबाट. होइन, यस्तो थियो, शिव हमाल जीले बनाएको गीत होइन, उहाँको लालुमाई चाहिँ चलिरहेको थियो, एकदमै हिट थियो होइन, हामी रेकर्ड हजुर रेकर्ड गर्ने क्रममा चाहिँ शोभा कुँवरको उपस्थिति छ यो चाहिँ होइन, शोभा कुँवर गायिका, शोभा कुँवर र मेरो मैले गाउने भनेर बनाइएको थियो, उहाँ चाहिँ काठे गायिका हुनुहुन्थ्यो होइन. अनि त्यसपछि उहाँलाई अलिकति यो गीतमा स्वर म्याच नभएको त्यस्तो भयो, अनि त्यो चाहिँ हामी सल्लाह गरेर उहाँको उपस्थिति राखेर मेरो मात्रै सिङ्गल भोकल गरेर गर्ने भन्ने कुरा भयो होइन, गऱ्यौँ. तर लालुमै चलिरहेको थियो, मलाई चाहिँ यति विश्वास थिएन, लालुमाई चलिरहेको बेलामा अब खासै भन्ने त्यो चाहिँ मनमा डर थियो कता कता. अनि अलिकति एरेन्ज भयो, अनि त्यसपछि रेकर्डिङ गरियो होइन, अनि हल्का मनमा आशा लाग्यो कि. त्यति बेला रेकर्डिङ गर्ने टाइमदेखि सबैजनाले चाहिँ ल है यो गीत चाहिँ केही गर्छ भन्नुभएको थियो होइन, त्यहाँ सुन्ने अब अग्रज दाई दिदीहरूले त्यस्तो भन्नुभएको थियो. नपत्याउँदाखेरि चाहिँ राम्रो भयो, सफल भयो. र शिव हमाल दाईलाई कसरी सम्झिनुहुन्छ त तपाईँ यात्रा? उहाँ त अब मेरो के भनौँ, उहाँ मलाई एउटा बाटो देखाउने, बाटो देखाउनु भएको उहाँले नै थियो त्यति बेला एल्बममा चाहिँ होइन. हामी दुईजना सँगै सहकार्य गर्थ्यौँ, एकदम मिल्ने, मिलेर काम पनि गर्थ्यौँ, हामी मिल्ने साथी पनि थियौँ त्यति बेला होइन. उहाँले नै सरिताजी तपाईँको स्वर राम्रो छ, गर्नुपर्छ है भन्नुभएको थियो, कति रुनु छ र गर्ने बेलामा पनि. र बिचमा चाहिँ अलिकति हाम्रो ग्याप भयो, उहाँ आफ्नो काममा व्यस्त, म पनि आफ्नो काममा व्यस्त भयो होइन. रहर थियो उहाँसँग गर्ने काम गर्ने, अब अहिले आएर चाहिँ पुरा भएको छ, सायद फेरि फेरि पनि हजुर. र पक्कै पनि यो के अरे लाउँछ माया, अलिकति सुनौँ न त एज अ प्रत्यक्ष रूपमा कस्तो हुँदो रहेछ. हुन्छ. मैले पनि बिर्सन सके भा, मैले पनि बिर्सन सके भा, किन हुन्थे छोटेको छ खेवा. लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वस्तै गर्दैनौ क्यारे क्यारे. मैले मात्रै चाहेर भएन नि, तिमीले वस्तै गर्दैनौ क्यारे, मैले मात्रै सम्झेर भएन नि. कस्तो मिठो छ, एकदम मेहनत त जस मेहनतको फल मिठो हुन्छ हजुर, एकदमै. हामी सबैजनाले अब प्रकाश भट्ट, कुलेन्द्र विश्वकर्मा दाई, त्यसै गरेर विष्णु शर्मा दाई सम्पादक, राजेश घिमरे दाईले राम्रो खिच्नु भएको छ, त्यसपछि महेन्द्र गौतमजीको अभिनय एकदमै. महेन्द्र गौतम भन्ने चाहिँ मलाई याद आयो, तपाईँले प्राय गीतहरू महेन्द्रसँगै काम गर्नुभएको हुन्छ? हजुर हजुर, होइन यस्तो उहाँसँग हामी सुरुवाती टाइमदेखि काम गऱ्यौँ होइन. र त्यति बेला थियो कि अब यस्तो सँगै छ, अहिलेसम्म सँगै छौँ, किनभने उहाँलाई एकदम हामी साथी पनि होइन, उहाँको म ठुलो फ्यान पनि, म यो क्षेत्रमा आउनुभन्दा अगाडि भन्नाले एल्बम निकाल्नुभन्दा अगाडि होइन. अनि त्यसपछि सुरुवाती टाइमदेखि नै हामी सहकार्य गऱ्यौँ, त्यस्तै अब उहाँको साथ मलाई, मेरो साथ उहाँलाई, एकदमै यो सङ्गीत क्षेत्रमा एकदमै हामी नजिक छौँ, त्यही भएर नै हामी सँगै काम गर्छौँ. त्यो संस्थाको हिसाबले भयो, अरू
थुप्रै कलाकार हुनुहुन्छ, उहाँहरूसँग काम गर्न चाहिँ मन लाग्दैन? होइन, सबैजनासँग गरेको छु नि काम त, धेरैजनासँग प्राय जस्तो गुराँस फुल्ने ठाउँतिर जुनकिरी मायालु हजार, अनि त्यसपछि अहिले लाउँछ मायाम पनि हाम्रो महेन्द्र गौतमजी नै हजुर। अब केटा मोडलमा चाहिँ उहाँ नै हुनुहुन्छ, केटीहरू त अब जब महिला मोडलहरूमा चाहिँ धेरैजना हुनुहुन्छ, अब हिरोइनदेखि महिला मोडल भन्ने बित्तिकै अर्को कुरा याद आयो, प्राय आफ्नो गीतमा आफूले मोडलिङ पनि गर्नुभएको छ होइन? पहिला गरेको मैले होइन, मैले त्यति गर्न सक्दिनँ किनभने म गाउने मान्छे भएर होला, मलाई नाच्न एकदमै गाह्रो हुन्छ होइन, त नाच्नै सक्दिनँ। त्यो म्युजिक भिडियो आफूले गाएको गीतहरूमा चाहिँ त्यो मोडलिङ गर्न हौसला चाहिँ कसरी आयो त? म अब गाउन त्यति बेला चाहिँ यस्तो थियो, गरम आफै गरम रहर पनि थियो क्या त्यति बेला, रहर पुरा गरेको मात्रै, त्यस्तो जानेर होइन नाच्न पुरै जानेर गरेको होइन। र यहाँ पनि नानी कति रुनु छ र अलिकति त्यो गीत सुनौँ, त्यसपछि हामी तपाईँकै गीत सङ्गीत आज कार्यक्रममा पनि राख्नेछौँ, तपाईँको प्रत्यक्ष आवाज पनि सुन्छौँ होइन। एकदम सफल गीत त्यति बेला अवार्ड पनि यसले हासिल गरेको थियो, र त्योभन्दा पछाडि जुनकिरीले पनि अवार्ड पायो होइन, जुनकिरीले पनि पायो, जुनकिरीले पायो, त्यो गीत पनि हामी हेर्छौँ सुन्छौँ न अहिले। अहिलेको लागि चाहिँ यहाँ भन्दा नि कति रुनु छ र विशेष गरी मेरो लागि गाइदिनुहोस् मलाई सम्झिन चाहन्छु। एम छेत्री दाजुले चाहिँ मलाई साथ दिनुभएको थियो, याम छेत्रीलाई पनि यो गीतले धेरै हुन्छ नि चिनाएको थियो। त्यति बेला यस्तै गीतहरू चल्ने, उहाँको गीतहरू शीतल दिने अरूहरू चलिरहेको बेलामा यो गीत पनि एकदम राम्रो भएको थियो। त्यति बेला सिआरबिटी पनि 1.5-2 लाख त्यो सिआरबिटी नै गएको थियो, सिआरबिटी पिआरबिटी होइन, राम्रो भएको थियो। एक टुक्का गाउँछु, यहाँ भन्दा अलिक कति रुनु छ हजुर। पाउनी भा गाको मान्छे फर्केर आउने भा, यहाँ भन्दा नि कति रुनु छ र, यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र, यति माया गर्दा त तिम्रो हुन सकिन, अब मलाई कसको हुनु छ र। धन्यवाद। र पछिल्लो समय अहिले धेरै राम्रो राम्रो हुन्छ नि लोकगीत सङ्गीतको क्षेत्रमा अलिकति विकृति आएको र अलिकति चिन्ता हुन्छ नि निराशाजनक कुराहरू भइरहेको बेलामा जब सालको पातो गीत आयो, त्यसपछि लगातार तपाईँको जस्तो लाउँछ माया जस्ता गीतहरू सफलता सफलतापूर्वक गीतहरू जस आइरहेका छन् बजारमा, यसमा तपाईँको गीत पनि अहिले थपिएको छ होइन, कस्तो लाग्छ? एकदमै लोकसङ्गीत क्षेत्रमा एकदमै खुसीको कुरा हो। सालको पातले यस्तो गराइदियो कि होइन, एकदमै सालको पातलाई मान्नुपर्छ, सर्जकहरूलाई त्यो गीतको सर्जकहरू गाए गायकीलाई मान्नुपर्छ कि लोकदोहोरी नसुन्ने मान्छेहरूले, कतिजनाले हामी प्रोग्राममा हिँड्दा पनि लोकदोहोरी नसुन्ने, आधुनिक गीतहरू गाउँदाखेरि त्यही नाच्ने, लोकगीतलाई खासै त्यो नगर्ने मान्छेहरूले नै आज अहिले सालको पात भनेपछि जस्तो यत्रो बच्चादेखि होइन, बच्चादेखि बुढो मान्छेहरूलाई सम्म छ नि छाप छोडिसकेको छ होइन, त्यही भएर लालुमाई त्यसपछि हजुर, अहिले चाहिँ अब यो चेन्ज हुँदै अब राम्रो गीतहरू भन्ने क्रम एकदमै जारी छ होइन, एकदम राम्रो कुरा। साङ्गीतिक क्षेत्रमा नाफा घाटा के कस्तो छ तपाईँको जिन्दगीमा? जिन्दगी आफ्नो ठाउँमा छ होइन, हजुर हुन्छ नि साङ्गीतिक पछाडिको जिन्दगी र यो साङ्गीतको यो माहौलमा नाफा घाटा तपाईँको हुन्छ नि करियरमा कस्तो छ, के कस्तो छ, कसरी होइन नाफै छ भन्नुपर्छ यो क्षेत्रमा लागेर, किन किनभने किन घाटा छ, श्रोता दर्शकले चिन्नुहुन्छ होइन, सबैजनाको माया पाइएको छ, त्यो नै ठुलो कुरा हो, त्यो घाटा भन्नु मिल्दैन त्यसलाई चाहिँ होइन। अब यस्तो हो नि त, कहिले तल कहिले माथि, कहिले माथि त्यो भइहाल्छ, सुख दुःख भन्ने कुरा भइहाल्छ, तपाईँ जे होस् खुसी हुनुहुन्छ एकदमै हजुर। जस दोहोरी साथबाट यात्रा भएको तपाईँको यो साङ्गीतिक यात्रा होइन, त्यहाँबाट सुरु भएको यात्रा, अहिले आफैले दोहोरी साज खोल्नु भएको छ होइन? खोलेको थिएँ, अहिले चाहिँ छैन, अहिले छैन, अहिले चाहिँ अब म यताउति गर्नुपर्ने खासै समय दिन नसकेर पनि मैले अहिले चाहिँ 1 वर्ष भयो लगभग बेचेको, 3-4 वर्ष मैले चलाएको ए भने चाहिँ अहिले छोडिसक्नु भयो? हजुर अहिले छोडेँ। ए
ल ठिकै छ. अहिलेको लागि भने हामी सरिताजीसँग कुराकानीलाई यहीँनिर रोक्छौँ होइन. एकछिनमा हामी तपाईँसँग कुराकानी गर्नेछौँ. अहिलेको लागि हाम्रो सम्पूर्ण दर्शक साथीहरूको माझमा अहिले उहाँले गाउनुभएको अर्को गीत राख्छौँ हामी. र उहाँका थुप्रै गीतहरू छन् हामीसँग, गुराँस फुल्ने ठाउँतिर होइन, त्यसपछि जुनकेरी लगायतका राम्रा राम्रा गीतहरू रहेका छन् अहिलेको लागि. सोहीमध्ये एउटा गीत हामी राख्छौँ तपाईँहरूको माझमा, त्यसपछि हामी फेरि आउनेछौँ. यति गर्नुहोस्. हजुर, फेरि पनि धेरै धेरै स्वागत छ यो विश्रामपछि कार्यक्रम घर आँगनमा. पक्कै पनि तपाईँहरूले हामीलाई हेरेर साथ दिइराख्नु भएको छ होला होइन, माया गरिराख्नु भएको छ होला. स्वदेश तथा विदेशमा बस्ने सबै हामीलाई माया गर्ने, जतिले हामीलाई कमेन्ट गर्नुभएको छ, माया दर्शाउनु भएको छ, तपाईँहरूलाई पनि हामीले धेरै धेरै माया गरिराखेका छौँ, सम्झिरहेका छौँ है त. जहाँ भए पनि र नजिकै भएको जस्तो हामीलाई लाग्छ तपाईँहरूसँग यसरी कुराकानी गर्न पाउँदा, तपाईँहरूसँग यसरी नजिक हुन पाउँदा होइन. र तपाईँहरूले हामीलाई राति पुनः प्रसारण पनि हेर्न सक्नुहुन्छ. यदि यति बेला हेर्न पाउनु हुँदैन भने तपाईँलाई राति मिल्छ, सक्नुहुन्छ 12 बजीसम्म बस्न होइन भने तपाईँले राति पुनः प्रसारण 12 बजी पनि हेर्न सक्नुहुन्छ. हामी फेसबुक लाइभ पनि आउने गर्छौँ, युट्युबमा पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ है. र आजको हाम्रो अतिथि पाहुना हुनुहुन्छ लोक तथा दोहोरी गायिका सरिता कार्की, र एउटा सफल गायिका नै भन्छु म, किनकि उहाँले धेरै राम्रो राम्रो कोसेलीहरू हामीलाई दिइसक्नु भएको छ. एउटा सरिता कार्की लोक तथा दोहोरी गायिका भनेर अहिले नचिन्ने कोही पनि हुनुहुन्न त्यही भएर होइन. र उहाँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु. स्वागत छ फेरि पनि. धन्यवाद. कस्तो लागिरहेछ? रमाइलो लागिरहेछ. मैले त अब तपाईँको सबै थाहा कुरा थाहा छ, अब जस्तो हामी साथी साथी जस्तो पनि होइन, हाम्रो भित्रबाट दाइहरूले के भन्नुभएको छ भने चाहिँ उहाँले चाहिँ कहाँबाट साङ्गीतिक यात्रा सुरु गर्नुभयो त्यो पनि सोध्नुहोस् न, हामीलाई जान्न मन छ, कहाँबाट कहाँदेखि आउनुभयो होइन, कसरी यो क्षेत्रमा आउनुभयो भनेर भन्नुभएको छ कि. एकदमै त्यसपछि अर्को एउटा क्वेसन पनि गर्नुभएको छ, म एकछिन. म चाहिँ गोर्खामा जन्मिएको, मेरो घर चाहिँ गोर्खामा होइन, म बाल्यकाल चाहिँ मेरो गोर्खामा बिताएको. अनि त्यसपछि यो क्षेत्रमा भन्दा पनि म दोहोरी साँझमा चाहिँ 14 वर्षकी थिएँ. त्यति बेलादेखि दोहोरी साँझमा, हजुर, अनि त्यति बेलादेखि दोहोरी साँझमा काम गर्न थालेँ होइन. अनि 63-64 म काठमाडौँ आएँ. त्यसपछि पनि म दोहोरी साँझमै गीत गाएँ धेरै वर्ष नै होइन. अनि त्यसपछि 67 सालमा चाहिँ कति रुनु छ र एल्बम गरेको हो मैले चाहिँ. पहिलो एल्बम चाहिँ मेरो कति रुनु छ र नै हो. मैले दोहोरी साँझबाटै सुरुवात गरेको मेरो. कसरी यो क्षेत्रमा लाग्नु भयो त? यो क्षेत्रमा कसरी लाग्यो होइन, यस्तो हो, त्यति बेला रहर गाउँतिर त अलिअलि गीत गाइन्थ्यो. अब गला गला पनि चाहियो होइन. अब 13-14 वर्षको उमेर भनेको त पढ्ने उमेर, लेख्ने उमेर, एउटा सही डिसिजन लिन बुवा मम्मीको साथमा रमाउने उमेर थियो होइन. तर पनि अब लेखेको कुरा पुरा हुन्छ अरे भने जस्तै यहाँसम्म आउँछु म थिएन. म तर गाउँमा गीतहरू गाउँथेँ होइन, स्कुलमा गीत गाउँथेँ. अहिले पनि मलाई धेरैजनाले माया गर्नुहुन्छ गाउँघरमा अनि स्कुलमा होइन. म स्कुलको कार्यक्रममा पनि गइरहेको हुन्छु. यो वर्ष म 2 वर्ष भएको छैन मेरो आफ्नै उसले, नत्र भने म वार्षिक उत्सव हुन्छ हाम्रो स्कुलमा, पढेको स्कुलमा होइन, मलाई सरहरूले बोलाउनुहुन्छ, म गइरहेको हुन्छु. र बच्चादेखि नै म गाउँथेँ. मैले यसरी नै यहाँ अब यसरी नै अब भोलि एल्बम गर्छु, अब सबैजनाले चिन्ने गायिका हुन्छु भनेर चाहिँ त्यो अब त्यो कल्पना नै थिएन. यति धेरै माया पाउँछु दर्शकहरूको भन्ने थिएन. भनेपछि शिव दाईलाई धेरै धेरै धन्यवाद दिनुपर्छ. हामीले सम्झिनुहुन्छ होला है? हजुर, सम्झिन्छु. शिव दाई एउटा राम्रो सर्जक पनि हुन्छ. हजुर, उहाँले बनाएकै गीत, उहाँले बनाइदिएको गीत गाएर नै हुन्छ नि सफल भएको थिएँ त्यति बेला. सबैजनाले सरिता कार्की तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन, यो क्षेत्रमा हुनुलाई त अलिकति अपडेट हुनुपर्छ, अलिकति हुन्छ नि कहाँ कस्तो के भइरहेछ भनेर होइन. सबै कुरा थाहा पायो भने हामी आफैलाई थाहा फाइदा हुन्छ होइन. जस्तो प्रोग्राममा जानको लागि बाहिर, आउट अफ भ्याली, अब देश बाहिर नेपालमा जहाँ भए पनि, अनि सरिता कार्की चाहिँ अलि रिजर्भ बस्ने खालको, रिजर्भ एकदमै. मलाई सबैजनाले सोध्नुहुन्छ होइन, मलाई सबैजनाले सोध्ने, अब सबैजनाले यही सोध्नुहुन्छ कि म यस्तो हो, म मेरो बच्चादेखि नै बानी होइन, धेरैजनासँग नजिक नहुने होइन, अनि त्यो मनको कुराहरू नखोल्ने, अनि कसैसँग हुन्छ नि झुक्ने. अब एकदमै म अलिक कस्तो भन्ने यो बानीलाई होइन, यस्तो बानीले अलिकति आफैलाई घाटा पनि पार्ने, एकदमै हो होइन. अनि यस्तो बानी मलाई, यही बानीले चाहिँ अलिकति पछाडि मलाई लाग्थ्यो सरिता कार्की त्यस्तो होइन पक्कै पनि होइन, किनकि त्यो मलाई पनि थाहा छ, मैले पनि महसुस गरेको छु क्या होइन. अब
लजालु स्वभावले कुनै कुरामा राम्रो कुरा गर्नु छ भने त्यसमा लजाउनु हुँदैन भन्ने कुरा होइन, त्यसले चाहिँ आफैलाई घाटा हुन्छ नि हुँदो रहेछ, आफैलाई पछाडि पार्छ आफूलाई. हजुर हो, अहिले चाहिँ मलाई अनुभव भएको छ कि अलिकति मान्छेसँग घुलमिल हुनुपर्ने रहेछ भन्ने चाहिँ त्यो लाग्छ होइन. समय लोकसङ्गीतको क्षेत्रमा अलिकति राजनीति पनि छ त्यो कुरा. अब कार्यक्रमको विषयमा लिएर भन्नुपर्दाखेरि होइन, अब अहिले त त्यस्तै हो, अब मेला महोत्सवमा नि अब सङ्घ संस्थामा भयो सङ्घ संस्थामा भयो भने अलिकति प्राथमिकता होइन त्यस्तो छ, अनि आफू त त्यो छ होइन, र पनि अब ठिकै छ जे छ तपाईँ जे जस्तो आफ्नै ठाउँमा भएर पनि तपाईँ कार्यक्रममा गइराख्नु भएको हुन्छ, विदेश पनि जानुभयो. हजुर म विदेश गएँ अस्ति पनि युरोप, तिजमा 4 सालको तिजमा म युरोपमा थिएँ. तिज दसैँको प्रोग्राम सकेर तिहार ताका चाहिँ फर्किएको हो म नेपालका, 10-11 प्रोग्राम गरेँ होइन. नेपालमा पनि धेरै गएको छु जान त होइन, नदेखिएको मात्रै हो. अहिले पछिल्लो समयमा चाहिँ अलिकति म ब्याग भएको हो, नत्र भने अगाडि म प्रोग्राममा धेरै नै जान्थेँ. ब्याग भन्ने बित्तिकै याद आयो फेरि होइन, यो जुनकिरी पछिको यो अहिले लाउसमा गीत लिएर आउनु भएको छ होइन. होइन होइन, गुराँस फुल्नेपछि गुराँस फुल्नेपछि होइन, मैले पछि पछाडि पनि पञ्चे बाजा गीत गाएँ. पञ्चे बाजा 4 साल कहिले ल्याउनु भएको थियो? हजुर 4 साल, अनि तिसको गीतहरू गरेँ त्यो पछि नि, पातोले ज्यू होइन, पातोले ज्यू, अनि त्यसपछि फरर पारी, अनि 4 साल बदमास भन्ने एउटा एल्बम निस्केको थियो एकनारायण भण्डारी दाईले लय शब्द गर्नुभएको, लगभग त्यही माघ फागुन निस्केको थियो. अहिले पनि ठ्याक्कै त्यो भयो कि, त्यही भएर 1 वर्षमा नै भयो त्यही पातोलोजी हो. अनि त्यसपछि के अरे फरर पारी भन्ने, हजुर तिजको त मैले निरन्तरता दिइरहेको छु नि तिजलाई चाहिँ होइन. 4 साल चाहिँ मेरो थिएन, किनभने यो यति ग्याप हुनुको कारण चाहिँ मेरो मम्मी चाहिँ बित्नु भएको कारण होइन, अनि त्यो पनि त्यही भएर पनि म अलिकति यो वर्ष चाहिँ बिहा गरेँ चाहिँ अलिकति दुःखमा हुनु, त्यही भएर पनि अलिकति ग्याप मलाई पनि त्यस्तो महसुस भइरहेको थियो होइन. र लाउँछ मायामा होइन, महेन्द्र विष्ट त तपाईँको आफ्नो फेभरेट साथी, महेन्द्र गौतम हुनुहुन्छ होइन विष्ट. अनि त्यसपछि त्यसमा चाहिँ अहिले फेरि कस्तो छ भने, पछि सबै राम्रा राम्रा गीतहरू त आइरहेको छन् होइन, तर फिल्म क्षेत्रको नायक नायिकाहरूलाई नै उहाँहरूले प्राय काम गर्नुभएको छ उहाँहरूसँग होइन, किनकि अब त्यो एउटा भ्रम हो कि नायक नायिकालाई लिएपछि बबाल चल्छ, गीत मजाले हिट हुन्छ, ट्रेन्डिङमा परिन्छ, आफूलाई फाइदा हुन्छ भन्ने हिसाबले लिनुभएको, के सोचेर लिनुभएको यो कुरामा चाहिँ कतिपय हाम्रो लोकदोरी क्षेत्रको मोडलहरूले जस अभिनय गर्ने बहिनीहरू दिदीहरूले पनि गुनासो गर्नुभएको पछिल्लो समय मात्रै, पछिल्लो समयमा अहिले भर्खर मात्र 1-1.5 महिना अगाडि हाम्रो अब लोकदोरीको मोडल बहिनीहरूको स्टार्टर्स प्लस न्युजहरू पनि आइरहेको थियो, मैले पनि हेरेको थिएँ. यो विषयमा भन्नुपर्दाखेरि होइन, अब श्रोता दर्शकले अलिकति फरक स्वाद खोजिरहेको हुनुहुन्छ कि, त्यो त उहाँहरूलाई पनि हाम्रो लोकदोरी क्षेत्रलाई पनि फाइदाको कुरो हो नि त. अब हिरो हिरोइन होइन, हिरो हिरोइनी लोकदोरीमा आएर नाच्ने होइन, एकदमै मिल्दै मिल्दैन, किन सम्मान गर्नुपर्छ लो. एउटा फिल्मको मान्छेहरूले त लोकदोरी त खासै सुन्दैनन् नि त, उहाँहरू आएर हाम्रो लोकदोरी नाच्नुहुन्छ भने त उहाँहरूले सुन्नुहुन्छ नि त लोकदोरी होइन. र फेरि हाम्रो अब हाम्रो कतिजना कलाकार लोकदोरीको कलाकारहरू त फिल्ममा नाच्नु भएको हिसाबले त्यो होइन, त्यो लाग्छ मलाई चाहिँ. अब त्यो विषयमा अहिले मात्रै आएर नायिका खेलाएको भन्नुहुन्छ भने, मेरो यहाँभन्दा अगाडि जुनकिरी गीतमा पनि सुषमा कार्की नाच्नु भएको थियो, अनि त्यसपछि लिएर आउँदा आउँदै आशिषमा नकर्मी, त्यसपछि नम्रता सापकोटाहरू सबै नाचिरहनु भएको थियो. त्यो भएर अलिकति फरक गरौँ भन्ने मात्रै हो, त्यस्तो केही होइन. लोकदोरीको पनि धेरै हुन्छ नि के अरे आलोचना भइरहेको थियो त्यो कुराले गर्दाखेरि. अहिले यहाँसम्म आइपुग्दा धेरैजनाले मैले गुनासो भनौँ या उहाँहरूको अब आफ्नो होइन उहाँको विचार राख्नु विचार हुन्छ, किनभने उहाँलाई पनि हो आफ्नो अब अलिकति अहिले उहाँहरूको गुनासो उहाँहरूले भन्नुभएको कुरा के भने, पारिश्रमिकको कुरा पनि जोड्नु भएको थियो. हामीलाई चाहिँ 20-25 हजार दिनु पनि नाक खुम्च्याउनुहुन्छ, अन्कनाउनुहुन्छ, तर नायक नायिकाहरूलाई लिँदा 1-2 लाख लिएर पनि पछि पर्नुहुन्न, त्यो भनेको हामीलाई सोझै हेप्नु भएको हो भनेर त्यसरी भन्नु. तपाईँ चाहिँ के भन्नुहुन्छ, कसरी उहाँलाई ठाउँ बनाउनु, सुरक्षा पन्तलाई कसरी मनाउनु भयो, कसरी काम गर्नुभयो, कसरी लिनुभयो? सुरक्षा पन्तसँग नि अब हामीले सहकार्य गऱ्यौँ होइन. लोकदोरी गर्नुभएको थिएन, पहिलोपटक गर्नुभएको थियो, उहाँले आधुनिकहरू चाहिँ गर्नुभएको थियो होइन. उहाँले के भन्नुभयो, पहिला गीत सुन्छु होइन, मैले लोकदोरी गरेको छैन भन्नुभएको थियो. जब हामीले गीत सुनायौँ, त्यसपछि गीत राम्रो रहेछ म गर्छु
भन्नुभयो उहाँले चाहिँ होइन, उहाँलाई सजिलै भयो भने के थाहा छ, लोकदोहोरी क्षेत्र जुन चाहिँ लोकदोहोरीले माया गर्नुभएको माया उहाँले त हो नि त, अब हो नि त उहाँहरू एक ठाउँ फिल्मी फिल्ममा चाहिँ उहाँले ठाउँ बनाएको पनि नराम्रो ठाउँ नराम्रो कुरा सोच्नु भएन, फिल्ममा एउटा ठाउँ बनाएको मान्छेले भोलि लोकदोहोरीमा अब जब लोकदोरी सुन्नु हाम्रो गीत सुन्नुभयो उहाँले एकदम मन पराउनु भयो, अनि उहाँले हुन्छ नि हुन्छ म ओके गर्छु भन्नुभयो क्या, त्यो पनि हाम्रो लोकदोरी मानि एउटा राम्रो कुरा हो नि त, भोलि हाम्रो लोकदोरीको मोडलहरू नि त फिल्ममा जानु होला नि त, किन नजानु भएको छ, अब अहिले सालको पात जब हिट भयो अहिले सालको पात गीतकार सङ्गीतकारलाई चाहिँ लोक हामीलाई फिल्ममा गीत बनाइदिनुहोस् भन्ने के अरे अफर पनि आइरहेको छ अरे, त्यो भनेको त एकदम सिङ्गो लोकदोरीले फाइदा सोच्यो भने अब यसलाई यसैलाई गलत लियो भने त लोकदोरी भन्ने छुट्टै भन्ने त हुँदै होइन, लोकदोरी पनि लोकदोरीबाटै आएको फिल्म गीतहरू अहिले फिल्ममा पनि नयाँ पनि लोक प्याटर्नको गीतहरू छ होइन, पपमा पनि लोक पप अझ विशेष चल्ने गर्छ, आफ्नो आफ्नो मैलाई पनि अब पप गीत पनि मनपर्छ होइन, आधुनिक गीत पनि मनपर्छ, अरू सम्पूर्ण खालको गीत सकारात्मक सोच्यो भने सबै कुरा सकारात्मक हुन्छ होइन, अब यसलाई नकारात्मक रूपमा लियो भने चाहिँ अब त्यस्तै हो, मलाई चाहिँ त्यो लाग्छ, हामीलाई सबैको जस फाइदा बेफाइदा आफ्नो आफ्नो ठाउँमा छ होइन, अब त्यति धेरै गुनासो गर्नुपर्ने जस्तो मलाई पनि लाग्दैन लाग्दैन, यो नराम्रो पनि हुँदै होइन होइन, र अहिलेको लागि भने हामी फेरि पनि उहाँको अर्को गीत सुन्छौँ ल, मलाई मन परेको गीत जुन केरी अहिलेको लागि तपाईँहरूको माझमा राख्न चाहन्छु, जुन केरी विनय कार्की अनि हाम्रो सरिता कार्कीजीले गाउनु भएको छ, विनय कार्कीलाई पनि हामी सम्झिन्छौँ नि किनकि उहाँको पनि पछिल्लो समय दर्शन छ हजुर आउनु आएको छ नयाँ गीत होइन, र उहाँसँगको सहकार्य सरिता कार्कीको यो गीत पनि निकै राम्रो तपाईँहरूले मन पराउनु भएको गीत विनय कार्की, अहिलेको लागि विनय कार्की र उहाँले गाउनुभएको गीत जुन केरी तपाईँहरूको माझमा हामी राख्छौँ, त्यसपछि फेरि पनि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ, हेर्दै गर्नुहोस् Ha ha ha!